यातायात क्षेत्रमा अनुशासित, व्यवस्थित, मर्यादित, सुरक्षित यात्रा हाम्रो प्रतिबद्धता। सरकार, यात्रु, उपभोक्ता, मजदुर, व्यवसायी बीच ऐक्यबद्धता भन्ने मूल नाराका साथ सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालद्वारा प्रस्तुत यो प्रेस विज्ञप्ति वाचन गर्न अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार बन्धुहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी महासङ्घको केन्द्रीय कार्यालयमा समाचार सम्प्रेषण गरिदिन पाल्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। पत्रकार बन्धुहरू, आम स्वदेशी यातायात व्यवसायहरूको माग मात्र लगानी रहेको करिब 10 खरब लगानीको संरक्षण हुनुपर्छ र यातायात क्षेत्रमा कायम समस्याहरू समाधान निम्ति एक छुट्टै अधिकार सम्पन्न आयोग वा प्राधिकरण गठनबाट मात्रै यातायातका तमाम समस्याहरू हल हुन सक्छ भन्दै 21औं शताब्दीको सडक र अबको यातायात कस्तो हुनुपर्दछ भन्ने विषयमा यस महासङ्घद्वारा दस्तावेजका रूपमा प्रतिवेदन तयार गरी राष्ट्रिय बहसको विषय बनाउँदै देशमा विगतको व्यवस्थाले यातायात क्षेत्रको पहुँचलाई राज्यको कुन ओहदासम्म पुर्याएको थियो, आजको अवस्था के छ, यी आदि बहसका बीच विदेशी दाताको सहयोगबाट विगतमा देशको सार्वजनिक यातायातको हिस्सा मध्ये यात्रुवाहकमा 20%, मालवाहकमा 30%, विभिन्न माध्यमका अन्य ढुवानीमा 20% सरकारको पहुँचसँग जोडिएको देश करिब सार्वजनिक यातायात र ढुवानी सेवातर्फ आत्मनिर्भर उन्मुख हुँदै गर्दा सरकारी यातायात सेवालाई थप मजबुत बनाउनुको सट्टा तत्कालीन व्यवस्था परिवर्तनसँगै उदारीकरण र निजीकरणको नाउँमा सरकारी स्वामित्वमा रहेका ती यातायातका सवारी साधन सबै यातायात सेवाहरू समाप्त भई 100% नै निजी क्षेत्रको लगानीमा सञ्चालित नेपाली यातायात व्यवसायहरूलाई विभिन्न अर्थहरू कायम गराउँदै सिन्डिकेटको नाउँमा 2034 अन्तर्गतका सङ्घ संस्था ऐन अन्तर्गत सञ्चालित यातायात सङ्घ समितिलाई नवीकरण दर्ता बन्द गराई सोबाट रूपान्तरित निजी यातायात क्षेत्रलाई समेत अस्तव्यस्त तहस नहस गर्ने सरकारको योजनालाई निजी क्षेत्रका व्यवसायीबाट नै यसको संरक्षण र सम्वर्धन गर्दै यातायात व्यवसायी आफ्नो व्यवसायबाट पलायन हुने कार्य गरिएको छ। देशको सिङ्गो यातायात क्षेत्र विदेशीकरण हुनबाट रोकिनुपर्छ भन्दै यातायातको अग्रणी भूमिकामा रहेको यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालद्वारा सार्वजनिक यातायात क्षेत्रमा रहेका तत्कालीन, मध्यकालीन, दीर्घकालीन यातायात क्षेत्रका तहगत समस्या समाधानका निम्ति महासङ्घद्वारा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, उद्योग मन्त्रालय तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, 7वटै प्रदेशका मन्त्रालयहरू, यातायात व्यवस्था विभाग, नेपाल बैंकर सङ्घ, बीमा समिति लगायतका निकायहरूमा पटक पटक यातायातका समस्याहरू मागपत्रका रूपमा पेश गर्दै आएका छौँ। यस महासङ्घद्वारा पेश भएका यातायात क्षेत्रका उल्लेखित मागहरूलाई सम्बन्धित निकायहरूबाट समस्या समाधानका निम्ति पहिलो चरणको दबावमूलक कार्यक्रमबाट सरकार मातहतका निकायहरू यातायात व्यवसायीका माग र समस्याप्रति गम्भीर नभएकाले सम्बन्धित निकायमा पूर्ण स्मरण पत्र बुझाउँदै यस महासङ्घद्वारा दोस्रो चरणको चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य भएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ। मागपत्र र आन्दोलनका कार्यतालिका तपसिल बमोजिम रहेको छ। यातायात व्यवसायको आन्दोलन किन? सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको अपिल। लामो समयदेखि नै यातायात अब यसमा हामीले 11वटा मागलाई लिपिबद्ध गरेका छौँ। एउटा माग छ हाम्रो भाडा समायोजन सम्बन्धमा, अर्को छ सार्वजनिक यातायात यो भाडा समायोजन सम्बन्धमा चाहिँ यो 69 सालदेखि ट्याक्सीको भाडा समायोजन नभएको, ट्याक्सीको लकडाउन, त्यसपछि 2मा सार्वजनिक सवारी साधनको पञ्जीकरण सम्बन्धमा, 3मा सार्वजनिक सवारी साधनमा एम्बोस्ड नम्बर सम्बन्धमा, 4 कोभिड खोप सम्बन्धमा, 5 मौद्रिक नीति सम्बन्धमा, 6 20 वर्ष सवारी साधन सम्बन्धमा, 7 सार्वजनिक सवारी साधनको बिमा सम्बन्धमा, 8 सडक ऐन पूर्ण कार्यान्वयन सम्बन्धमा, 9 ऐन नियमावली संशोधन सम्बन्धमा, 10 ट्राफिक प्रहरीले गर्ने कारबाही सम्बन्धमा, 11 रातो प्लेटका सवारी साधनले सार्वजनिक यात्रु सरह मान्छे बोक्ने माल सामान ढुवानी गर्ने जस्ता कार्यहरूका सम्बन्धमा यो 11वटा मागहरू हामीले प्रस्तुत गरेका छौँ। सार्वजनिक यातायातको केन्द्रीय महासङ्घको केन्द्रीय कार्यालयमा यहाँहरू उपस्थित भएर
हाम्रो यातायातका समस्याहरूलाई सम्प्रेषण गरिदिने जुन सहयोग गरिदिन यहाँ उपस्थित हुनुभयो यहाँहरूलाई महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। विषयवस्तुहरू सबै महासचिवले पढेर राखिसक्नु भएको छ। विशेषतः हामीले यातायातका थुप्रै समस्याहरूमध्ये केही समस्यालाई केन्द्रबिन्दु गरेर हामी सरकारका विभिन्न निकायहरूमा हाम्रा मागपत्रहरू पेश गरेका छौँ। मूलतः यो यातायात क्षेत्र देशको यस्तो एउटा क्षेत्र हो, सबैभन्दा ठुलो उद्योग जो नेपाली नागरिकको मात्रै लगानी भएको। यहाँ कुनै विदेशीको पुँजी कुनै कारणबाट पनि न पुँजी न श्रम, दुवै नेपाली नागरिकको मात्रै उपस्थिति हुने यो उद्योग हो। यहाँ श्रम पनि लगानी पनि। अन्य क्षेत्रमा सानोदेखि ठुलोसम्म विदेशी पुँजी र विदेशी श्रमको उपस्थिति हुन्छ, तर हाम्रो यो क्षेत्र यातायातमा सबै लगानी नेपाली नागरिकको र सबै श्रम नेपाली नागरिकको भएको एउटा मात्रै सबैभन्दा ठुलो लगानी भएको क्षेत्र यो यातायात क्षेत्र हो। यसलाई राज्यको हरेक निकायले यो पुँजीलाई र यहाँको रोजगारलाई संरक्षण गर्नतर्फ राज्यको कहिल्यै पनि कुनै ध्यान नपुगेको हुनाले हामीले तपाईँहरू मार्फत राज्यको ध्यान आकर्षित गराउनको लागि हामीले आज यो आयोजना गरेका छौँ। यो सन्दर्भमा हाम्रा विषयवस्तुहरू हामीले लिखित रूपमा व्याख्या गरेर अपिल मार्फत मागपत्र मार्फत स्पष्ट पारेका छौँ। यसलाई यहाँहरूको आवाजले अझ बढी प्रभाव पार्नेछ भन्ने हामीले आशा लिएका छौँ। यी मागहरूमा हाम्रा चाहिँ भाडा सम्बन्धी छ, मौद्रिक नीति सम्बन्धी, पञ्जीकरण सम्बन्धी, 20 वर्षको सवारी साधन सम्बन्धी, सडक ऐन सम्बन्धी, निजी प्लेटले यात्रु सञ्चालन गर्ने सम्बन्धी र यो बिमाको अवधिमा चाहिँ तपाईँको कर र पञ्जीकृतको समय थप मागको लागि यी सबै यो यातायात समस्यालाई समग्र रूपमा सम्बोधन गर्नको लागि व्यवसायमुखी मौद्रिक नीति आउनुपर्छ भन्ने सन्दर्भमा हामीले करिब करिब गत सालको लकडाउनदेखि नै हामीले नेपाल सरकारका विभिन्न निकाय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कर एसोसिएसन सबै क्षेत्रमा सरकार अनि सबै क्षेत्रमा हामीले यसको चाहिँ माग लिखित रूपमा राखेका छौँ। र दीर्घकालीन विषयमा यो सबै यातायात क्षेत्रलाई सुधार गरेर नेपाललाई एउटा आर्थिक रूपमा नै सबल बनाउनको लागि सबैभन्दा बढी लगानी भएको क्षेत्र यो यातायात क्षेत्र सुधार गरिनुपर्छ। यसको सुधारको लागि अधिकार सम्पन्न प्राधिकरणको आवश्यकता छ भन्ने कुरो हाम्रो महासङ्घको ठम्याइ छ र त्यही आधारमा हामीले हाम्रो विषयवस्तुलाई समग्र यातायातको समस्या समाधान गराउन नै उच्च स्तरीय प्राधिकरणको आवश्यकता छ भनेर हामीले उठान गरिरहेका छौँ। यो सबै क्षेत्रमा यसको आवश्यकता देखियो र केन्द्रीय प्राधिकरण जुन एउटा नामको लागि राजनीतिज्ञ नियुक्ति भर्ती केन्द्र बनाउनुको लागि अहिलेसम्मका आयोगहरू प्राधिकरणको नाममा हुने कुनै कार्यहरू विगतका सरकारहरूले पटक पटक गरे, तर त्यो केमा मात्रै सीमित भयो भने आफ्नो राजनीतिक कार्यकर्ता भर्ती केन्द्रको रूपमा मात्रै सीमित भयो। करिब 8-10 वर्षदेखि हामीले अनुभव गऱ्यौँ। 62-63 सालदेखि नै केही आयोगहरू गठन भयो, करिब 15 वर्ष पहिला पनि। तर ती सबै राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई सान्त्वना दिने र उनीहरूको चलखेल बढाउने र भर्ती गराउने भन्दा यो पेसामा यो व्यवसायमा सुधार गर्ने दृष्टिकोणले कहिल्यै पनि भएन। त्योभन्दा हामीले उच्च स्तरीय यातायातसँग सरकार राख्ने मात्रै व्यक्तिहरूको उपस्थितिमा केन्द्रमा सङ्घीय प्राधिकरण र प्रदेशमा प्रदेश स्तरको प्राधिकरणको माग गरेका छौँ। विशेष गरेर अहिले तपाईँ हामीले बुझ्नुपर्दा अहिले देश चाहिँ प्रदेश स्तरमा सबै कामहरूको चाहिँ बाँडफाँड भएको छ, तर काम कुनै हुँदैन। अहिले करिब हाम्रो असारको 29 गते अन्तर्प्रदेशीय भाडा केन्द्रले निर्णय गर्यो। आजसम्म प्रदेश स्तरीय भाडा निर्धारण हुन सकेको छैन। आज प्राधिकरण थियो भने त्यो प्राधिकरणले आफ्नो चाहिँ मातहतबाट सबैको प्रतिनिधित्व गर्ने गरी प्राधिकरणमा उपस्थिति हुने हुँदा उसले यो सहजै रूपमा उति नै बेला इच्छाशक्ति भएमा उति नै बेला निर्धारण गर्न सक्थ्यो। त्यो मात्रै नभएर गाडी आयातको कुराहरू छ, रुट परिवहनको कुराहरू छ, एक प्रदेशबाट अर्को प्रदेशमा लाग्ने
दस्तुरको कुराहरू छ, जाँदा आउँदा लाग्ने दस्तुरको कुराहरू छ। यति सानो राज्य छ, यति सानो प्रदेश छ, एउटा प्रदेश यो राजधानीबाट केही अगाडि जाने बित्तिकै 3टा प्रदेश पर्छन्, करिब करिब 250 किलोमिटरभित्र। मुङ्गलीबाट यता खैरानीतिर जाँदा एउटा प्रदेश पर्छ, यता गैँडाकोटबाट यता जाँदा अर्को प्रदेश पर्छ, हेटौँडाबाट तल जाने बित्तिकै अर्को 2 नम्बर प्रदेश पर्छ। अनि त्यसपछि त्यहाँभित्रका आफ्ना समस्याहरू, यातायातमा लाग्ने परमिटका अवस्थाहरू, करका अवस्थाहरू, यी सबै चिजलाई समन्वय गर्न, यसलाई सुधार गर्नुको लागि प्राधिकरणको आवश्यकता झन् जटिल बनेर आयो। हामीले विगतमा लामो समयदेखि, करिब 15 वर्षदेखि पनि हामीले 15-20 वर्षदेखि हामीले उठाइरहेका थियौँ एउटा शक्तिशाली अथवा अधिकार सम्पन्न, कुनैको आदेशबाट नचलिकन कानुनको आदेशबाट मात्रै चल्न सक्ने, सबैको उपस्थितिमा रहने प्राधिकरणको आवश्यकता छ भन्ने हामी लामो समयदेखि माग गरिरहेका थियौँ। तर त्यो अहिले अपरिहार्य भयो। प्रदेश र चाहिँ सङ्घीय सरकार बनेपछि कुन काम कसले गर्ने भन्ने अन्यल भयो। त्यसले गर्दा पनि प्राधिकरणको आवश्यकता छ र अन्य विषयमा हामीले माग गरिरहेका छौँ। भाडादेखि लिएर निजी प्लेटसम्मको अवस्थालाई हामीले यसमा सबै व्याख्या गरेर राखेका छौँ। यो यहाँहरू मार्फत अध्ययन गरेर सम्बन्धित निकायमा यो आवाजहरू पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा गर्छौँ।